विभिन्न परिवर्तनहरू भए। बहुदलीय व्यवस्था बहाली भएको पनि करिब करिब 35 वर्ष भएछ। मुलुकमा गणतन्त्र स्थापना भएको 65 सालदेखि अहिलेसम्म हेर्दाखेरि झन्डै झन्डै 16 वर्ष भइसकेको छ र यो संविधान जारी भएको पनि झन्डै झन्डै 9 वर्ष पुग्न लागेको छ। यति लामो परिवर्तन पछि र लामो समयसम्म यो देशको नेतृत्व नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू कहिले मिलेर कहिले आलो पालो गरेर यो देशको नेतृत्व गरे। 10 वर्ष मात्रै हेर्ने हो भने आजभन्दा 10 वर्ष अगाडि नेपालमाथि विदेशीहरूको ऋण या नेपालले लिएको ऋण 3.5 बिलियन US डलर थियो। 10 वर्ष यतापट्टि आइपुगेपछि करिब करिब 9.6 यानि लगभग 24 खर्ब डलर जति तपाईँ हाम्रो काममा ऋण बोकाउने काममा हुन्छ। यो बिचमा लामो समयसम्म चलेको काङ्ग्रेस कम्युनिस्टको राज्यमा कृषिको क्षेत्र चौपट भएको छ। सबैभन्दा ध्वस्त कुन क्षेत्र भयो? सबैभन्दा ध्वस्त शिक्षा क्षेत्र भयो। कुनै पनि मुलुकलाई विकासका लागि सबभन्दा ठुलो आधार भनेको शिक्षा नै। यहाँ पढ्नुवाला मैले पढाएको छु, जापान भन्दा युरोप धेरै विकसित थियो तर पनि जापानले युरोपलाई उछिन्दियो विकासमा। किन उछिन्यो भन्दाखेरि जापान शिक्षामा अगाडि बढ्यो। 1965 मलेसियाबाट सिङ्गापुर अलग हुँदाखेरि बन्जर भूमि थियो। त्यहाँ आउँदा आँखावाडा आँसु झरेको थियो, यस्तो बन्जर भूमिमा कसरी बाँच्ने भयो। तर आज सिङ्गापुर संसारकै अति अत्याधिक प्रति व्यक्ति आमदानी भएको ठाउँ, समृद्ध भएको छ, हरेकलाई दुनियाँमा एकचोटि सिङ्गापुर हेर्न जानु। लिङवानलाई सोध्यो पत्रकार, तपाईँले यस्तो के चमत्कार गर्नुभयो र यो बन्जर भूमि यति चाँडै संसारको विकसित देश भन्नु, समृद्ध देश भन्नु भन्दाखेरि उसले के भन्यो भने, मैले राम्रो शिक्षा दिएँ सिङ्गापुरका मानिसलाई, उसलाई सिङ्गापुर बनाइदिए। चिनले आज अरू युरोप अमेरिकाले झन्डै झन्डै 500 वर्ष अगाडिदेखि गरेको तरक्कीलाई 30-35 वर्षमा चिनले उछिनेर संसारको अहिले दोस्रो कतिपय मामलामा पहिलो मुलुक बन्न गइरहेको छ। के कारण हो त भन्दाखेरि राम्रो शिक्षाकै कारण हो। नेपालमा यो 35 वर्ष हो काङ्ग्रेस कम्युनिस्टको राज्य, बिचमा अलिअलि ज्ञानेन्द्रले कहिले गडबड गरिदिएको थियो,
त्यसलाई घटाउने हो भने 30 वर्ष हुन्छ। 30 वर्षमा 30 वर्ष अगाडि भएको शिक्षालाई ध्वस्त पार्ने काम कालेबुङले गर्यो, यो मुलुक कहाँ हुन्छ? आज सरकारले चलाएको कुनै स्कुल कलेज विद्यालयहरूमा शिक्षा स्तरहीन भएको छ, यो मुलुकलाई बर्बाद हुनु, शिक्षा बर्बाद हुनुले कहाँ? आज पढ्नेका विद्यार्थीहरू विदेश जान परिरहेको छ, न शिक्षाको सुधार हो, स्वास्थ्य क्षेत्र बर्बाद भएको छ, कृषि बर्बाद भएको छ। 30 वर्ष अगाडि मुनाफामा रहेका उद्योगहरू कल कारखानाहरू प्रशस्त थिए। काठमाडौँमा यहाँ बाँसबारी जुत्ता कारखाना थियो, अत्यधिक राम्रो र बलियो जुत्ता बनाउँथ्यो, राज्यलाई निकै आम्दानी थियो। हिमाल सिमेन्ट थियो, हरसिद्धि टायर कारखाना यहीँ थिए, विराटनगरमा, हेटौडामा, वीरगन्जमा, चिलिकाका थुप्रै कारखानाहरू नेपालमा थिए, जसमा लाखौँ मानिसहरूले रोजगारी पाएका थिए। त्यति बेला वैदेशिक रोजगारमा जानेको संख्या 3,000 केही सय मात्रै थियो। त्यो बेला काङ्ग्रेस कमिस्टको राज्य सुरु हुनुभन्दा अगाडि आज वर्षको 5 लाख दिन हरेक दिन 5 देखि 7 हजार विदेश जाने, 5-7 वटा लास प्रत्येक दिन आउने त्यहाँ पुर्याइएको छ। रोजगारीको क्षेत्रमा रोजगारी सृजना गर्न सकेन, उद्योग धन्दाहरू सारा निजीकरणका नाममा, उदारीकरणका नाममा बेचिएर सारा धराशायी भयो। उद्योग धराशायी हो, शिक्षा धराशायी हो, स्वास्थ्य धराशायी हो, कृषि धराशायी हो। काङ्ग्रेस कम्युनिस्टको राज, अनि मुलुकमा के विकास हो? विदेशी ऋण लगभग 24 खरब ऋण गरिब नेपाली जनताले कहाँबाट तिर्नु? अब त्यो ऋणको पैसा गयो कहाँ? त्यही पैसा लगाएर यदि उद्योग खोलेको भए, सिँचाइमा लगाएको भए, शिक्षामा लगाएको भए आज स्थिति भेग्लै हुन्थ्यो। त्यो गयो कहाँ? त्यो गयो कमिसनमा, त्यो गयो भ्रष्टाचारमा, त्यो गयो घुसखोरीमा, र देश कङ्गाल भयो। आज विकास भएको भनेको भ्रष्टाचार, कमिसन तन्त्र र लुट तन्त्रको विकास भएको छ। विदेशी ऋण एक पछि अर्को थपिँदै गएको छ, अनि अराजकता बढेको छ, बेरोजगारीको संख्या बढेको छ। एकातर्फ यो मुलुक सङ्कटमा परेको छ। बङ्गलादेशको कुरा गर्ने हो भने बङ्गलादेशमा राजनीतिक सङ्कट मात्रै थियो, आर्थिक रूपले बङ्गलादेश निकै सबल हाम्रो तुलनामा त कहाँ कहाँ अगाडि थियो। त यो अभिगत भयो, नेपालमा राजनीतिक सङ्कट पनि छ, आर्थिक सङ्कट पनि छ, नैतिकताको सङ्कट पनि छ, विश्वासको सङ्कट पनि छ। यहाँ कसैमाथि कसैको विश्वास पाउन गाह्रो छ। राज्य सत्तामा रहेका सरकारका नेतृत्व गरेकाहरूको नैतिकता सङ्कटमा छ, जसले गर्दा आज नेपालमा मात्रै होइन हाम्रा मित्र राष्ट्रहरू, दात्री मुलुकहरूले पनि नेपालमा लगानी गर्न, नेपाललाई दिन विश्वास गर्दैन। यस्तो अभाव अवस्था मुलुकमा एकातर्फ छ, अर्कोतर्फ यो 35 वर्ष र गणतन्त्र स्थापना भएको पनि झन्डै झन्डै 16 वर्ष 15 वर्ष प्लस गरिसके, 16 वर्षमा छ। यो
संविधान घोषणा भएको 9 वर्ष बितिसक्दा पनि संविधानमा लेखिएको छ, संविधान घोषणा भएको 3 वर्षभित्र संविधान कार्यान्वयन गर्ने सबै कानुन बनाइसक्यो। आज 9 वर्ष भयो, कहिले अब कानुन बन्छ? संघीयता कार्यान्वयन गर्ने कानुन कहिले बन्ने हो? कर्मचारी समायोजनको कानुन कहिले बन्ने हो? प्रहरी समायोजन प्रदेशलाई कहिले हुन्छ? संविधानमा पाएका मौलिक हकका अधिकारहरू जनताले कहिले कानुन बनाएर उपयोग गर्ने हो? त्यसको हतपत्त छैन। अब अर्को तर्फ यहाँ शताब्दीदेखि विभेदमा परेका मधेसी समुदाय, मुस्लिम समुदाय, आदिवासी जनजाति, महिला, दलित, थारू लगायतका अल्पसङ्ख्यक समुदायहरू, उनीहरूले आज पनि विभेद र असमानता र भेदभावका शिकार भएका छन्। भेदभाव कहाँ छ? आज जनताले समान रूपले शिक्षा पाउन सकेका छैन, त्यहाँ पनि ग्रेडिङ छ। आज अवसरमा समानता छैन, आज रोजगारीमा समानता छैन, साधन स्रोत र पहुँचमा भेदभाव छ। लोकतन्त्र भनेको जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गर्न पाउने अधिकार हो, तर जनसङ्ख्याका आधारमा प्रतिनिधित्व छैन। त्यसैले के छ त भन्दाखेरि लोकतन्त्र भनेकै स्वतन्त्रता, समानता र न्याय भएको प्रणाली हो। जहाँ भेद जातीय भेदभाव हुन्छ, धर्मका आधारमा भेदभाव हुन्छ, लिङ्गका आधारमा भेदभाव हुन्छ, भाषाका आधारमा भेदभाव हुन्छ, त्यहाँ लोकतन्त्रको कुनै अर्थ नै हुँदैन। आजसम्म लोकतन्त्रलाई समेत व्यवस्थित गर्न काङ्ग्रेस र कम्युनिस्टमा असफल, आज मलो बर्बाद हुँदै गएका छन्। अब यस्तो अवस्थामा हेर्दाखेरि कुनै नयाँ उद्योग धन्दा बनिरहेको छैन, न कृषि क्षेत्रमा उत्साह छ, मल खान छैन, उत्पादन घटेर गएको छ, उद्योग धन्दामा लगानी गर्न चाहँदैन, चाहिरहेको छैन, लगानीकर्ताको लगानी डुबेको छ, सुरक्षा छैन। वित्तीय रूपमा हेर्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरू सङ्कटमा परेको छ, ब्याङ्कमा पैसा छ, लाने मान्छे छैन, लगेकाले ब्याङ्कमा दिन गइरहेको छ। सट्टा बजारमा पनि एक्सचेन्जमा पनि ठुलो समस्या उत्पन्न भएको छ। यो भनेको मुलुकमा ठुलो आर्थिक सङ्कटको सङ्केत हो। त्यो सङ्केत अस्ति प्रधानमन्त्रीले पनि भुलचुकमा बोले, अघि के हो, सर्वोच्च अदालतले एउटा निर्णय गर्यो कर्मचारीहरूको तलबमा समायोजन गर भनेर, प्रधानमन्त्रीले भन्नु पर्यो त्यो निर्णय त सम्मान गर्छु तर तलब दिने त पैसै छैन। त्यो ठाउँमा मुलुकलाई पुर्याइएको छ कसले, जसले यो मुलुकको नेतृत्वलाई भूमिका निर्वाह गर्यो त्यो काङ्ग्रेस, कम्युनिस्ट, एमाले, काङ्ग्रेस, माओवादी नै हो। अरूहरूले त सहयोग गरे, सहयोग लिए लिएन त आफ्नो ठाउँमा छ। त्यस कारणले यो मुलुकलाई बर्बाद गर्ने, सङ्कटमा पुर्याउने शिक्षा, स्वास्थ्य, कृषि, उद्योग धन्दा सारा ध्वस्त गर्ने, बेरोजगारी, गरिबीको सङ्ख्या बढाउने र सुरक्षा दिन नसक्ने, आजकल रोड कस्तो, आजकल एक्सिडेन्ट भइरहेको छ, अरू देशमा काम नलाग्ने भनेर थन्काएको, एक्सपायर भइसकेको
प्लेनहरू सस्तोमा किनेर ल्याएर नेपालमा चलाउँछ अनि त्यो दुर्घटना नभए के हुन्छ? सडकमा सडकको निर्माण क्वालिटीको छैन, त्यहाँ सडक गाडी ठेगान छैन, आज दुर्घटना दुर्घटना ज्यान जोखिममा नेपाली भित्र यस्तो भयावह अवस्था आज मुलुकमा छ, आज मधेसी अधिकारबाट वञ्चित छ, जनजाति अधिकारबाट वञ्चित छ, दलित अवसर अधिकारबाट वञ्चित छ, आज थारू वञ्चित छ, मुस्लिमहरू अधिकारबाट अवसरबाट वञ्चित छ। यस्तै अवस्थामा राखी राख्ने हो भने काम यही काङ्ग्रेस कम्युनिस्टको नेतृत्वमै मुलुक छोडिदिने हो भने यिनीहरूको भरमा यो देशको हालत के हुन्छ? हामीले सोच्नु पर्छ। यो मुलुक बर्बाद हुन्छ। धेरै जसो नेताहरूको ब्युरोक्रेट्सहरूको छोराछोरी यहाँ छैन, सब अमेरिका, युरोप, अस्ट्रेलिया, अनि यहाँ कमायो, यहाँ भ्रष्टाचार गरो, अनि हुन्डीबाट उही जम्मा गर्यो, सबको ग्रिन कार्ड छ, जागिर सिद्धियो, भाग गयो, तिनलाई देशको माया छैन। तर देशको माया कसलाई छ? जो यहाँ यही भूमिमा जसलाई बस्नु छ, जसलाई यी आफ्नो जीवनको भविष्य बनाउन छ, तिनलाई देशको त्यो यो अवस्थामा अब के गर्ने त? यत्तिकै छोडिदिने त? यत्तिकै छोड्ने हुँदैन। विकल्प विहीन दुनियाँ छैन। यो अवस्थामा जनता समाजवादी पार्टीबाट एउटा डराएर यिनलाई फुटाउने षड्यन्त्र गरे साथीहरूले भनेकै थिए, तर अब यो अवस्थामा हामीले यो मुलुकलाई बचाउने र यी समस्याहरूलाई हल गर्ने जनतालाई फेरि चाहिँ के छ भन्दाखेरि एउटा अगाडि दिशामा लैजाने कार्य हाम्रो। त्यसले हामीले यो पहिलो चरणमा जनताका बिचमा जाने, जनताका बिचमा देशका समस्याहरू, जनताले भएका समस्याहरू बुझ्ने र जनताको बिचमा राख्ने, जनतालाई सचेत गर्ने, जनतालाई सङ्गठित गर्ने, जनतालाई सचेत गर्ने, जनतालाई सङ्गठित गर्नका लागि हामीले यो 4 महिने अभियान चलाएका। यसपछि यो अभियानपछि सङ्गठनलाई सुदृढ गर्ने र तेस्रो चरणमा हामीले यही जनताका मुद्दाहरूलाई लिएर, जनताका सवालहरूलाई लिएर हामी सडक सङ्घर्षमा जाने गर्छ। यो मुलुकलाई बचाउने हो भने अब मुख तागेर हुँदैन। अब पनि यिनीहरूकै भरमा देश र जनताको भविष्य छोड्ने हुँदैन। अब हामीले हस्तक्षेपकारी भूमिका सडकबाट जनताको बिचबाट खेल्नको लागि तयार हुनुपर्छ। त्यसको लागि यो तयार। अब संविधान संशोधनको कुरा हेर्नुहोस्, नेताहरूको मैले भाषण सुने, राजनीतिक स्थिरतामा आएन, त्यस कारणले यो समानुपातिक समावेशी हटाउनु पर्यो, यानि समानुपातिक समावेशीमा को परेका छन्? दलित परेका छन्, आदिवासी परेका छन्, महिला परेका छन्, मुस्लिम परेका छन्, थारू परेका छन्, यिनीहरूको भागीदारी हुने हो भनेर त्यसलाई हटाउने, त्यो हटाएर राजनीतिक स्थिरता हुँदैन। म एउटा उदाहरण, 2007 सालमा देखि लिएर अहिले 81 सालसम्म आइपुग्दा नेपालमा एउटा पनि सरकार स्थिर भयो। किन? त्यति बेला त समानुपातिक थिएन, 6 महिना, 3 महिना, 4 महिनामा सरकार बदल्यो,
यो 62-63 आन्दोलनपछि पनि 10 वर्षमा 14 पटक सरकार चेन्ज भयो। त्यतिखेर त समाजले समान पार्टी थिएन, राजनीतिक स्थिरता समानुपातिक समावेशिता हटाएर हुँदैन, झन विद्रोह हुन्छ। यी शोषित पीडित जनताले बल्ल अलि भाग पाएका छन् प्रवेशमा, हुन त यसमा विकृति विसङ्गति पनि जनतालाई सच्याउनु पर्छ, तर जुन भागेदारी शोषित पीडित जनताको भइराखेको छ यसलाई रोकेर यसलाई सिध्याएर राजनीतिक स्थिरता खोज्ने हो भने त्यो एउटा दिमागी दिवालियापन बाहेक केही हुन सक्दैन, त्यो हुँदै हुँदैन। अर्को कुरा, सानो दल भयो अब फ्रेस होल्ड बढाउने हुन्छ, सानो दलले राजनीतिक अस्थिरता बनाएको हो कि ठुला दल, जसले आफूलाई ठुला दल भन्छन् तिनका घटिया हरकतले राजनीतिक अस्थिरता भएको। 2007 सालदेखि आजसम्म कुनै पनि सरकार 4 वर्ष नटिक्नु, कुनै पनि सरकारले आफ्नो कार्यकाल पुरा नगर्नु, चाहे त्यो पञ्चायत कालमा होस्, चाहे 7 सालदेखि 17 सालको बिचमा होस्, चाहे यो गणतन्त्र कालमा होस् या बहुदलीय कालमा होस्, यसको कारण साना दल होइन, यसका कारण काङ्ग्रेस कम्युनिस्ट मात्रै, जसले गर्दा मुलुकमा राजनीतिक अस्थिरता भयो। राजनीतिक अस्थिरताका कारण आर्थिक विकास हुन सकेन, आर्थिक विकास नभएर मुलुक बर्बाद तर्फ गइरहेको कारण नै त्यही हो। गल्ती आफूले गर्ने अनि त्यसलाई ढाकछोप गर्नलाई साना दलमाथि दोष लाउने, यो काण्ड हुन्छ। सुनकाण्ड कसले गर्यो? साना दलले हो। ओम्नीकाण्ड कसले गर्यो? साना दलले हो। वाइडबडी काण्ड कसले गर्यो? साना दलले हो। एमसेल काण्ड, अरबौँ अरबको कमिसन खेल कसले गर्यो? कुन साना दलले हो? अहिले यो गिरिभङ्गी टी एस्टेटको कुरा आइराखेको छ, कहाँबाट कसले गर्यो? यो ललिता निवासको जग्गा हिनाबिना कसले गर्यो? यो सबै काण्ड गर्ने को? कसका नेताहरू छन्? काङ्ग्रेस कम्युनिस्टका नेताहरू छन्। त्यसलाई ढाकछोप गर्नका लागि यो सत्ता खेलहरू भइरहेको छ, यसलाई भन्न अर्को कुरा, संविधान, यो संविधान काम लाग्दैन। हामीले सुरुदेखि भन्यौँ, संविधान घोषणा हुँदाखेरि देशको आधाभन्दा ठुलो जनसङ्ख्या यो शक्तिले कालो दिवस मनाएका थिए, केही मुठीभरले मात्रै यो संविधानमा खुसियाली मनाएका थिए, के यो संविधान मुठीभरको मात्रै व्यक्तिहरूको हुने हो या देशको सबै जनताले स्वामित्व लिने हो? सबै जनताको संविधान बनाउन बनेको छैन, यो संविधान मधेसी समुदायले पनि स्वामित्व ग्रहण गर्ने हुनुपर्छ, यो संविधान आदिवासी जनजातिले मेरो हो भन्ने हुनुपर्छ, यो संविधान दलित थारू मुस्लिम पिछावक सबैले यो मेरो संविधान हो, यहाँ यो अधिकार मेरो सुरक्षित छ भन्ने अवस्था अहिलेसम्म आएको छैन। त्यस कारणले हामी भन्छौँ यो संविधान संशोधन गर, परिमार्जन गर, आवश्यक परे पुनर्लेखन गर, सबै नेपालीहरूको चाहे जेसुकै भाषा धर्म संस्कृतिका के नहौ सबैले यो मेरो संविधान हो यसको स्वामित्व लिने संविधान नेपाललाई अगाडि बढ्न चाहिन्छ, त्यो संविधानको निर्माण गर्नु। त्यो गर्नका लागि के गर्ने त हामीले प्रश्न भनेका छौँ। पहिलो कुरा, जनसङ्ख्याको आधारमा
संसदीय प्रदेशसभा लगायतमा प्रतिनिधित्व हुने व्यवस्था गर्यो। दोस्रो भनेको छ हामीले यो अहिलेको संहिता नक्कली संहिता होइन असली संहिता भन्नेछ। यो सात प्रदेश होइन दस प्लस एक प्रदेश मात्र। यो आफ्नो जमिनदारी हुकुमत कायम राख्नलाई जसरी निरङ्कुश निर्दलीय कालमा 14 अञ्चल 75 जिल्ला र 5 विकास क्षेत्र बनाएका थिए त्यसैको अनुसरण गरेर बनाइएको सात प्रदेश पनि काम लाग्दैन, दस प्लस एक प्रदेश बनाउ, राज्यको पुनर्संरचना फेरि गर र अब गर्दा पहिचान र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना गरौँ, प्रदेशहरूलाई स्वायत्त र अधिकार सम्पन्न प्रदेश बनाऊ, जनतालाई आत्मनिर्णयका अधिकार दिऊ र सबै समुदायको चाहे त्यो राजनीतिमा होस्, प्रशासनिकमा होस्, चाहे कुनै सेवा र सुविधामा होस्, समुदायगत या भाषिक या जातीय समुदायगत जनसङ्ख्याका आधारमा भाग दियो, प्रतिनिधित्व दियो र सहभागी गराउ। जाति भाषा वेशभूषाका आधारमा हुने तमाम भेदभावलाई अन्त्य गर, सबैका लागि बराबरको अवसर, बराबरको अधिकार र सबैलाई न्याय पाउने गरी राज्यको पुनर्संरचना र शासन व्यवस्थालाई अगाडि बढाउ। अहिलेको यो संसदीय व्यवस्था, यो वेस्टमिन्स्टर मोडेलको विकृत रूपलाई जो नक्कल गरिएको छ नेपालमा असफल सिद्ध भइसक्यो। यसलाई हटाएर खारेज गरेर जनताबाट सोझै निर्वाचित कार्यकारिणी अधिकार भएको राष्ट्रपति प्रणालीमा र समानुपातिक समावेशी हुने गरी जनताबाट निर्वाचित संसद बनाओ, जनताबाट निर्वाचित प्रतिनिधि सभा बनाओ जो समानुपातिक समावेशी हो र संसदलाई सरकार बनाउने होइन। संसद सरकारमा जान नपाउने व्यवस्था भयो भने त्यहाँ राजनीतिक भ्रष्टाचारै सिद्धिन्छ त्यो राष्ट्रपतीय प्रणालीमा। नै अर्को कुरा, नेपाल जस्तो गरिब मुलुकमा संसारको सबभन्दा महँगो निर्वाचन प्रणाली छ, त्यो पनि विकृत र खिचडी निर्वाचन खर्च प्रणाली, जहाँ पैसा अब त्यस्तो अवस्था आयो कि विद्वान देश जनतालाई केही गरौँ भन्ने त्यागी मान्छेहरूसँग राजनीतिमा आउन पनि डराउन थाले। पहिल्यै सोध्छ कहाँबाट यत्रो पैसा ल्याउने चुनाव गर्ने भनेपछि यस्तै रह्यो भने भोलि चुनाव लड्ने को हुन्छ? सामान्य जनताले सक्दैन। अनि यिनै धन थुपारेकाहरू हुन्छ। त्यस कारणले यो निर्वाचन प्रणाली बदल, यसलाई खारेज गरौँ, पार्टीले पनि खर्च गर्न नपर्ने, उम्मेदवारले पनि खर्च नगर्नुपर्ने समान पूर्ण समानुपातिक निर्वाचन प्रणाली गर जो दुनियाँको करिब करिब, यो मैले नयाँ कुरा भने होइन, दुनियाँको करिब करिब 71 देशमा यस खालको निर्वाचन प्रणाली छ जहाँ उम्मेदवारले पनि खर्च गर्नु पर्दैन, पार्टीले पनि खर्च गर्नु पर्दैन, चुनाव हुन्छ, जनताले भोट हाल्छ र जनताका प्रतिनिधिले जे वाचा गरिरहेको छ गरेर देखाउनु पर्छ। कतिपय देशमा त जस्तो स्विजरल्यान्डतिर जनताका बिचमा वाचा गरेको कुरा गर्न सकेन भने जनताले फिर्ता बोलाउने पनि व्यवस्था छ। त्यसरी जाने हो भने यो देशमा के हुन्छ? भ्रष्टाचार न्यून भएर जान्छ, राजनीतिको अस्थिरता रहन्न,
सबैले सामान्य जनता पनि देशको प्रतिनिधित्व गर्न सक्छ। निर्वाचन प्रणालीको परिवर्तन गर, शास्त्रको स्वरूपको परिवर्तन गर, यस प्रदेशलाई अधिकार सम्पन्न बनाऊ। यो सात प्रदेश अव्यवहारिक भयो, पहिचान झल्कने गरी प्रदेशहरू बनाऊ। संविधान संशोधन गर्ने भने त्यहाँ संविधान संशोधन गरेर सामुदायिक जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुने व्यवस्था, सबैको समान प्रतिनिधित्व हुन्छ र त्यसपछि अहिलेको जस्तो शिक्षा प्रणाली होइन जसले कङ्गाल मात्रै उत्पादन गर्छ। शिक्षा भनेको त कागज बनाउने हो नि मान्छे, शिक्षा प्रणालीमा परिवर्तन गर र स्तरीय र व्यावसायिक र व्यवहारिक शिक्षा दे, ताकि पढ्दै काम गर्दै मान्छेहरू आफ्नो खुट्टामा आफै उभिन सकोस्। कतार मलेसिया र अन्त धाउन नपरोस्, त्यो शिक्षा प्रणाली चाहियो। यो शिक्षा प्रणाली अहिलेको काम लाग्दैन, सर्टिफिकेट बोकेर कसैले पत्याउँदैन। केही एमए पढाएको छ, पिएचडी गरेको छ सरकारी कलेजबाट, धेरै जसोले एउटा शुद्ध चिठी पनि लेख्न आउँदैन। काम के जाने, कति पढाएको छ त एमए पढाएको छ भन्छ, अनि काम के आउँछ गर्नु त केही पनि आउँदैन। यस्तो खालको शिक्षा प्रणालीले काम लाग्दैन, यसमा परिवर्तन ल्याऊ र शिक्षाको दायित्व राज्यले लिनुपर्छ। शिक्षा अधिकार कुनै दान होइन। स्वास्थ्य हामी किन ट्याक्स दिन्छौँ, हामी कर यस कारणले बुझाउँछौँ कि राज्यले हामीलाई शिक्षा दियोस्, स्वास्थ्य दियोस्, रोजगार दियोस् र सुरक्षा दियोस् भनेर न हो। अनि स्वास्थ्य आज महँगाई यति बढ्यो कि सामान्य गरिब परिवारका मानिसहरू उपचार गर्न सक्दैन, त्यसको दायित्व संसारमा हरेक मुलुकमा राज्यले लिएका छन्, लिनुपर्छ। अरूको त छोडिदिनु, भुटानमा पनि, भुटान जस्तो देशमा पनि शिक्षा र स्वास्थ्य राज्यले नै लिएको छ। नेपालले किन सक्दैन? पहिला आजभन्दा 40 वर्ष अगाडि प्राइभेट हस्पिटल थिएन, सरकारी हस्पिटलमै उपचार भइराखेकै थियो। आजभन्दा 40 वर्ष अगाडि प्राइभेट स्कुल कलेज थिएन, एकान्टा फाटफुट थियो, तर सरकारी स्कुल र कलेजमै त शिक्षा थियो नि, आजभन्दा राम्रै थियो। त्यति बेला सम्भव थियो भने अहिले सम्भव हुँदैन? सम्भव छ, तर अहिले सम्भव छैन। किन छैन? अहिले काङ्ग्रेस कम्युनिस्ट जस्ताहरूको हातमा देश छ, जबसम्म यिनीहरूको हातमा रहन्छ शिक्षा स्वास्थ्यको अधिकार जनताले पाउन सक्दैन, रोजगारीको अधिकार पाउन सक्दैन, आदिवासी जनजाति मधेसी लगायतको अधिकार पाउन सक्दैन, संघीयता सार्थक हुँदैन, लोकतन्त्र खराबमा परेर जान्छ, गणतन्त्र सिद्ध्याउँछ। त्यस कारणले लोकतन्त्रको रक्षाका लागि, गणतन्त्रका रक्षाका लागि, समावेशिताको रक्षाका लागि र जनताको आधारभूत अधिकार भनेको शिक्षा स्वास्थ्य र रोजगारको प्रत्याभूति गराउनका लागि अब के गर्ने त भन्दाखेरि जनताका बिचमा जाने, जनतालाई सचेत गर्ने, जनतालाई जागरुक गर्ने, जनतालाई सङ्गठित गर्ने र जसपाको झन्डामुनि गोलबन्द भएर अधिकार र परिवर्तनको लागि सङ्घर्ष, अरू कुनै बाटोमा रहेन। त्यस कारणले अहिले जस्तो अहिले गणतन्त्रको ठाउँमा लोकतन्त्र लिइसकेको छ, भ्रष्टतन्त्रले लिइसकेको छ, कमिसन तन्त्रले लिइसकेको छ, अराजकताले लिइसकेको छ। यो अवस्थामा देश र जनता
सुरक्षित पनि रहन सक्थे। त्यस कारणले देशको रक्षा, राष्ट्रको हितका लागि जनतालाई जागरूक गर्ने र परिवर्तनलाई संस्थागत पाए गर्दै आगामी जनताको अधिकार र परिवर्तनका लागि स्पष्ट रूपमा यो मुलुकको दायी नेतृत्व, यी कार्यका दायित्व अब जनता समाजवादी पार्टीले लिनुपर्छ र परिवर्तनका पक्षधर, सङ्घीय गणतन्त्रका पक्षधर, शोषित पीडित जनताका पक्षधर शक्तिहरूको बिचमा अब पोलराइजेसन हुने बेला आइसकेको छ। त्यो बिचमा अब सहकार्य गर्ने बेला आएको छ। यो वातावरणलाई निर्माण गर्दै अगाडि बढ्ने र मुलुकको भविष्यलाई सुनिश्चित पार्ने कार्य गर्नका लागि हामी यो चार महिना जनतामा जाउँ, जनतालाई सचेत बनाऊ, जागरुक बनाऊ, संगठित गरौँ र सङ्घर्षको तयारीमा लाग। अरू कुनै उपाय देशलाई जोड्ने पनि बाटो छ। 35 वर्षमा देश कङ्गाल भयो। ऋण र भ्रष्टाचार र कमिसन तन्त्र बाहेक जनताले केही पाए, किनभने काङ्ग्रेस कङ्ग्रेसले त्यो दिनै सक्छ। फेरि यी कम्युनिस्ट पनि कस्ता कम्युनिस्ट, कम्युनिस्टको नाममा दुई चार मार्क्स एङ्गेल्स र लेनिनको नाम बेचेर फोटो राखेर अनि अनेक किसिमका धन्दा गर्ने कम्युनिस्टहरूको अखडा भाषण, त्योभन्दा बाहेक केही पनि। यसबाट देश र जनतालाई राहत दिलाउनु परेको छ, मुलुकलाई एउटा मति दिनु परेको छ। त्यसले गर्दा अब हाम्रो तपाईँको भूमिका महत्त्वपूर्ण छ। अहिले सबैले भन्छन् यस्तै छ, खै के हुने हो, जहाँ गयो जनता निराश छ, बौद्धिकको अब केही हुँदैन यस्तै हो भन्छ, अर्कोले बर्बाद भयो भन्छ। यो सब सुनेर भोगेर जनता समाजवादी पार्टी र यसका नेता कार्यकर्ताहरू अब सुनेर चुप्प लागेर बस्नु हुँदैन, अब गरेर देखाउनुपर्छ र गरेर देखाउने बाटोमा जनता समाजवादी पार्टी लागिसकेको छ। आजको यो उद्घाटन भनेको त्यही अभियानको प्रारम्भ हो। यो अभियान निरन्तर जारी रहन्छ, यसका स्वरूपहरू बदलिँदै जान्छ, यसका कार्यविधिहरू बदल्दै जान्छ, तर यो अभियान लक्ष्यसम्म पुर्याएर छोड्ने विभिन्न रूपमा आउन सक्छ, परिस्थिति अनुसार स्वरूपहरू बदलिन सक्छ, तर ध्येय र गन्तव्य बदल्दै लक्ष्य बदल। त्यस कारणले यी अभियानमा हामी जुटौँ, लागु र जनता समाजवादी पार्टीले यो अभियानको प्रारम्भ मुलुकलाई निकास दिने, जनतालाई भ्रष्टतन्त्र, लुटतन्त्र, कमिसन तन्त्रबाट मुक्त गर्ने, जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार, उद्योग धन्दा, कल कारखाना र कृषिको विकास गरेर अगाडि बढाउने, रोजगारीका लागि विकास चाहियो, विकासका लागि यो गतिरोधबाट अन्त हुनु पर्यो, यो गतिरोधलाई तोडेर अगाडि बढ्नु पर्यो। आज पनि मैले देश कसले चलाइरहेको छ, मैले पूर्व प्रधानमन्त्रीहरूलाई भने तपाईँहरू प्रधानमन्त्री त देश चलाएको होइन भन्छ, प्रधानमन्त्री त हामीले थियो, सरकार त थियो, कसले चलाउँथ्यो कसले चलाउँथ्यो, अहिले पनि हालत त्यस्तै छ। म भन्छु देश कसले चलाइरहेछ, कर्मचारी तन्त्र र यो कमिसन तन्त्र जुन बिचौलियाहरू छ नि, एजेन्टहरू, तिनले मिलेर देश चलाएको छ। पार्टी र नेताहरू मोहरा मात्रै भएका छन् तिनका,
रियल पावर करप्ट ब्युरोक्रेट सबै ब्युरोक्रेट्स इमान्दारलाई हुँदैन करप्ट ब्युरोक्रेट्स र यो कमिसन तन्त्र र यो चाहिँ भ्रष्ट तन्त्रको जालमा चङ्गुलमा काङ्ग्रेस कम्युनिस्ट चुर्लुङमै डुबेको छ। अस्ति बल्ल प्रचण्डलाई विराटनगरमा अनुभव भएछ, यो उहाँले भन्नुभएछ हाम्रो पार्टी देश त यो कमिसनहरूको तन्त्रहरूको माफियाको चङ्गुलमा फसिसकेको छ भने त्यसबाट यिनीहरूबाट मुक्ति पनि हुँदैन। त्यसबाट मुक्ति दिलाउने हो भने कसले दिलाउँछ? जनताले दिलाउँछ, सङ्घर्षले नै मुक्ति दिलाउँछ। त्यसको अगुवाई जनता समाजवादी पार्टीले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ, हामीले गर्नुपर्छ। त्यसको लागि तयार हो, अगाडि बढो। अब ढिला सुस्ती अन्य कुनै पनि बहानाको कुनै अर्थ छैन। देश र जनतालाई मुक्ति दिलाउने, देशलाई बचाउने कार्यमा कुनै पनि बहानाको अर्थ छैन। गरेर देखौँ, गर्नुपर्ने अवसर आएछ यहाँहरूलाई पनि हामीलाई पनि। हामी सबैलाई इतिहासले एउटा यो अवसर पनि दिएको छ, इतिहास निर्माणको अवसर, जनताको नेतृत्व गर्ने अवसर, देशलाई यो जन्जालबाट मुक्त गर्ने अवसर इतिहासले तपाईँ हाम्रो काँधमा खोलेको छ। यसलाई पुरा गर्न हामी लाग्ने, त्यसमा झिना मसिना कुरा कुनै अर्थ छैन। सँगै खाँदाखेरि घिउ कसकोमा थोर पऱ्यो, कसकोमा धेर पऱ्यो भन्ने कुनै अर्थ छ? अर्थ छ केवल मुक्ति, अर्थ छ मुलुकमा परिवर्तन, अर्थ छ यो जन्जालबाट मुलुकलाई निकाल्न, अर्थ छ जनताको जुन अधिकार छ आधारभूत अधिकारको प्रत्याहुति गराउने, अर्थ छ देशमा हजारौँ वर्षदेखि कायम रहेका विभेद असमानता उत्पीडन शोषणबाट जनतालाई मुक्ति दिलाउने अर्थ त्यहाँ छ। जुन कार्य काङ्ग्रेस कम्युनिस्टले नगर्न सक्यो, नगर्न सक्छ, यो गर्ने हामी हो। यही म्यासेजलाई लिएर हामी जनताका बिचमा जाउँ, जनतालाई सचेत गरौँ, सङ्गठित गरौँ, भावी सङ्घर्षको तयारी गरौँ। परिवर्तन हुन्छ, यत्तिकैमा मुलुक रहँदैन, आउने दिनमा परिवर्तन हुन्छ। त्यो परिवर्तनको नेतृत्व यहाँहरूले गर्नुपर्छ, त्यसका लागि तयारको पनि यो कार्य हो। यस महान कार्यमा जुटौँ र अगाडि बढौँ भन्दै म चाहिँ यहाँहरूबाट बिदा हुन्छु। हाम्रो आयोजक प्रदेश समिति लगायत सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, यहाँहरूलाई बाटो बिदा चाहन्छु। अभिवादन, नमस्कार, जय मधेस, जय मातृभूमि, जो जो लोकमा सेवा गरौँ, सेवा टाटा सिधेल लगायतका सबै अभिवादनहरू।